वर्षाका कारण विराटनगर महानगरपालिकाको दक्षिणी क्षेत्र डुबानमा परेको छ। दुई दिनसम्म परेको वर्षाले विराटनगरका बासिन्दा समस्यामा परेका छन्। महानगरका 7, 14 र 15 नम्बर वडाका धेरैजसो स्थान जलमग्न भएका छन्। मुख्य बजार क्षेत्र नै डुबानमा परेपछि नगरका बासिन्दा समस्यामा परेका छन्। पर्मानेन्ट सोल्युसन निकाल्नुपर्छ क्या। अहिले डोजर लगाउनु छ, एकछिनमा पानी जान्छ, फेरि भोलि पानी पर्छ, रेनी सिजन हो। त्यहाँ नाला किन बनाएको छ, नाला बनाउनु पर्यो पहिला। अब यहाँ नगरपालिका महानगरपालिका पहल गरेर त्यसको पर्मानेन्ट सोल्युसन खोज्नुपर्छ, नाला बनाउनुपर्छ। होइन, 2 फिटभन्दा माथि बाटोमा पानी थियो, 2 फिटभन्दा बढी पानी थियो बाटोभरि, पसलहरू सबै डुबेको थियो, जलमग्नै थियो भनौँ न, बाटो देखिरहेको थियो। मुख्य बजारमा रहेको कोशी अस्पतालमा समेत पानी पसेको छ। अस्पतालको औषधि राखिएको स्टोर रुम र अस्पतालले सञ्चालन गरेको फार्मेसी जलमग्न छ। लगभग 2 दिन जति नै भयो, होइन, पुरै पानी पानी भित्र सबै तपाईँले सर्दै पानी उपार्न लाउँदै चाहिँ तपाईँको जम्मा गर्न लाउँदै फ्याल्दै दुईजना कासर हिजोदेखि भिडै भिडै हुनुहुन्छ। त्यसपछि लाइनहरू पनि अब तारहरू भुइँमै छोडेर प्रष्ट करेन्ट लाग्ला कि भन्ने डर पनि छ। लाइनहरू पनि छैन केही, अब जसरी अस्पताल फार्मेसी काम त चलाउनु पऱ्यो, अब सकि नसकि पनि काम गर्दैछन्। डुबानबाट पीडित बनेका स्थानीय र नागरिक अगुवाले समस्या आउन नदिन महानगरले बेलैमा ध्यान नदिएको आरोप लगाएका छन्। प्रत्येक वर्ष डुबान भए पनि पानीको निकासका लागि महानगरले पहल नगरेको उनीहरूको गुनासो छ। बर्खा लाग्दैछ भन्ने कुरा सबैलाई थाहा थियो। अब बर्खा लाग्दैछ, विभिन्न ठाउँमा जाम छ, नालाहरू जाम छ, बाटोहरू जाम छ, 6 लेनमा चाहिँ नि त्यो निकास दिने ठाउँहरू चाहिँ नि क्लियर नगरिरहेको, यो चिज त्यो एउटा हेल्थ चेक राईले एउटा चाहिँ नि सामान्य त्यो हुन्छ नि एउटा टेक्निकल कुराहरू पनि मा पनि गम्भीर रूपले चाहिँ ध्यान नदिँदाखेरि चाहिँ नि यो अवस्था आयो। नालीको निकास छैन भन्दा यो हाइवे पहिला नहुँदाखेरि त्यो ठुलो नाला थियो होइन, अनि त्यो गर्दाखेरि पानी सट्ट जान्थ्यो। अहिले हाइवे गर्दाखेरि त्यो हाइवेले सेकेले गर्दाखेरि कलबटहरू छैन, पानी निकास हुने बाटो भएन, त्यही भएर अहिले यो हाम्रो यो डुबान परिरहन्छ। यो कति वर्ष भयो, 2-3 वर्ष भयो बाटोको काम सुरु भएको, त्यहाँदेखि झन् राम्रो डुबान हुन्छ। महानगरका जनप्रतिनिधि भने डुबान हुनुमा सडक विभागलाई दोष दिन्छन्। मुख्य राजमार्ग क्षेत्र उचाइमा र बस्ती होचो स्थानमा भएकाले डुबान भएको उनीहरूको तर्क छ। हाम्रो वार्ड लो ल्यान्डमा छ भने, तल्लो स्थलमा छ भने, हाइवे धेरै माथिल्लो तहमा भए, यी डिजाइन गर्दाखेरि उनीहरूले कसरी डिजाइन गरे, यी डिजाइन गर्दाखेरि उहाँहरूले छेउका गाउँहरूको मूल्याङ्कन किन गरेन होला, त्यहाँको अवस्था किन अध्ययन गरेन होला भन्दाखेरि एकदम यो उहाँहरूले नराम्रै गरेका छ। उहाँहरूले बुझेर गर्नुभएको छैनन्, सबै कुरा बुझेर गरेको भए मात्रै पानीको निकास हुन्थ्यो होला। हचुवा कमलमा जुन हाइवे र हाइवेको नाला बनाइयो त्यसले गर्दा यो डुबान क्षेत्र कायम रहन्छ। 2074 साल साउन 28 र 29 गते आएको बाढीका कारण विराटनगर डुबानमा परेको थियो। केसुलिया र सङ्घिया खोला थुनिएर बजार पसेको बाढीका कारण हजारौँ मानिस विस्थापित भएका थिए। त्यसपछि पनि विराटनगर महानगरपालिकाले बाढी तथा डुबानबाट बच्न ठोस पहल गरेको छैन। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।